नमस्कार। नेपाल सरकार स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। हरेक मानिस स्वस्थ जीवन बाँच्न चाहन्छ, रोग, शोक एवं कष्टबाट टाढा हुन चाहन्छ, सदैव तन्दुरुस्त रहने चाहना सँगाल्ने गर्छ। चाहे जस्तो स्वस्थ जीवन कसरी बिताउन सकिन्छ त? यसका लागि के कस्ता उपायहरू अवलम्बन गर्ने? यी र यस्तै प्रश्नको उत्तर खोज्ने कार्यक्रम हो स्वस्थ जीवन। गुणस्तरीय स्वास्थ्य सेवाले मात्रै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिनु, समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको परिकल्पना गरिएकोले पनि स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा सरकारको योजनाका साथै विज्ञको सल्लाह, सुझाव र साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट पनि हरेक दिन यसै समयमा हेर्न सक्नुहुनेछ। मुलुकका 12 जिल्लामा कोरोना भाइरस संक्रमण समुदाय चरणमा प्रवेश गरिसकेको छ। रेड जोनमा रहेका 12 जिल्लामा कन्ट्र्याक्ट ट्रेसिङ र पीसीआर परीक्षणलाई तीव्र पारिएको छ। कोरोना संक्रमणको रेड जोनमा रहेका 12 जिल्लामा संक्रमण नियन्त्रणको लागि सरकारको तयारी सम्बन्धी सामग्री आज हामी प्रस्तुत गर्नेछौँ। यसका साथै जब जब रोग व्याधि या प्राकृतिक विपदहरू आएको हुन्छ, यसले स्वतः मानसिक रोग केही हदसम्म बढाएको हुन्छ। कोरोनाका कारण मानसिक स्वास्थ्यमा देखिएको समस्या र सम्भावित मानसिक असर रोक्ने उपायहरू पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यसका साथै कोरोना भाइरसले श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने हुँदा यस सम्बन्धी बिरामीले अपनाउनु पर्ने उपायहरू पनि आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा कोरोना संक्रमणको रेड जोनमा रहेका 12 जिल्लामा संक्रमण नियन्त्रणको लागि सरकारको तयारी सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौँ। नेपालमा 12 जिल्लामा कोरोना भाइरस संक्रमण समुदायमा गएको छ। प्रदेश नम्बर 1 को मोरङ र सुनसरी, प्रदेश 2 को धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा तथा बागमती प्रदेशको काठमाडौँ, ललितपुर, चितवन र प्रदेश 5 को रूपन्देहीमा कोरोना भाइरसको संक्रमण समुदाय चरणमा प्रवेश गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण समुदाय चरणका विभिन्न सूचकहरूको अध्ययनका आधारमा स्वास्थ्य मन्त्रालय यो निचोडमा पुगेको हो। पछिल्लो 1 महिनामा थपिएका मध्ये 73% संक्रमित यिनै 12 जिल्लाका छन्। असारसम्म विदेशबाट आउने र तिनको सम्पर्कमा रहेकामा मात्रै संक्रमण पुष्टि भएको थियो। तर पछिल्लो 1 महिनामा संक्रमण पुष्टि भएका मध्ये 96% स्थानीय बासिन्दा छन्। पछिल्लो दिनहरूमा काठमाडौँ उपत्यकामा संक्रमित थपिने क्रम बढेको छ। 4वटा जिल्लामा 1000 भन्दा बढी आजको दिनमा सक्रिय संक्रमितहरू हुनुहुन्छ र त्यो 4वटा जिल्ला र बाँकी 8वटा जिल्ला गर्दा हुन आउने 12वटा जिल्लामा जम्मा जम्मी संक्रमित संख्याको हिसाब गर्दाखेरि 73% संक्रमितहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि अब के संकेत गरिरहेछ भन्दा यो पकेटमा यो 12वटा यो आउटब्रेक भएको पकेट एरियामा, यसलाई हटस्पट पनि भनिन्छ, यो एरियामा चाहिँ केन्द्रित भएको देखिएको हुँदा हामी चाहिँ अब यो एरियामा समुदाय संक्रमण भयो भन्ने बिन्दुमा पुगेका छौँ र अब यसलाई नै कन्टेनमेन्ट, यसलाई नियन्त्रण गर्न सकियो र यसमा परीक्षणको दायरालाई त्यही भएर हामीले अलिकति वैज्ञानिक रूपमा परीक्षणलाई सोच्यौँ। दायरा होइन कि परीक्षण के कसमा गर्नुपर्छ, परीक्षण गर्नुपर्छ यो ठिक छ, किनकि परीक्षण गरियो भने यसलाई चेन अफ ट्रान्समिसन भन्छ। संक्रमणको जुन जालो छ यसलाई तोड्न सकिन्छ, जुन चेन छ यसलाई तोड्न सकिन्छ, त्यसका लागि परीक्षण गर्नुपर्छ। तर परीक्षण जताभावी गरियो भने फेरि पनि यसले विज्ञानलाई सही ठाउँमा पुर्याउँदैन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र समग्र नेपाल सरकारको जुन कोभिड विरुद्धको महाअभियान छ यसलाई सहयोग गर्नको लागि पनि हामीले फेरि गम्भीर रूपमा छलफल गरेर परीक्षण गर्नुपर्ने क्षेत्र, व्यक्ति
समूहको निर्क्युल गरी अगाडि बढ्नुपर्ने छ। र यसमा यति भनिरहँदाखेरि यसमा हाम्रो समग्र समाजको भूमिका के छ त? दुईटा पक्षको बहिरो एकदमै महत्त्वपूर्ण भूमिका देखियो, समग्र समाज र समग्र सरकार। समग्र समाज यो मानेमा हो कि आज हामी सबैलाई थाहा भइसक्यो कि कोभिड-19 को कुनै उपचार छैन र अहिले औषधि, उपचार र अझ सही अर्थमा भन्ने हो भने पहिलो अस्पताल नै समुदाय हो, पहिलो अस्पताल नै यहाँहरूको घर हो। र हामी सुरक्षित घरबाट बनाऊ, मलाई केही हुँदैन अरूलाई हुनसक्छ भन्ने खालको भ्रमबाट हामीले चाहिँ भिडभाड सिर्जना गर्यौँ भने सायद यो सबै समाज र नेपाल सरकार र नागरिक समाजको भूमिकामा हाम्रो क्रियाशीलताले, हाम्रो चाहिँ अनुशासित क्रियाशीलता चाहिँ हामीले स्थापित गर्न सकेनौँ भने यसको विरुद्ध, कोभिड-19 विरुद्धको लडाइँमा हामी सफल हुन सक्दैनौँ। नेपालको आफ्नै मौलिक मोडल बनाउनको लागि चाडबाडहरू आउँदैछन्, यसलाई पनि चाडबाड आउँदैछन्, अब यसलाई रमाइलो गर्नुपर्छ, भेटघाट गर्नुपर्छ भन्दा पनि रमाइलो फेरि पनि गर्नुपर्छ, अहिले बचौँ भन्दिनै हो। स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्य मापदण्डको पूर्ण पालनाबाट महामारी नियन्त्रणमा ल्याउन सकिने भएकोले सबैलाई संवेदनशील हुन आग्रह गरेको छ। मन्त्रालयले सामाजिक दूरीको पालना, पटक पटक हात धुने र मास्कको प्रयोग अनिवार्य रूपमा गर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले रेड जोनमा रहेका 12वटै जिल्लामा कन्ट्र्याक्ट ट्रेसिङमा जोड दिएको छ। आवश्यकताको आधारमा PCR परीक्षण गर्ने कार्य जारी रहेको मन्त्रालयले जनाएको छ। घरबाट बाहिर निस्कने सबैले नाकमुख राम्ररी छोपिने गरी मास्क लगाउनुपर्छ भन्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी जोड दिन चाहन्छौँ। हामीले आफ्नै अवलोकन, अध्ययन र विभिन्न सञ्चार माध्यमहरूमा देखाएअनुसार सार्वजनिक स्थानहरूमा चिनेको वा नचिनेको अर्को व्यक्तिसँग 2 मिटर दूरी राख्ने गरेको पनि खासै पाइएको छैन। अस्पताल, किराना पसलहरूमा हामीले 2 मिटरको दूरी राख्नु त कहाँ हो कहाँ, तछाड मछाड गर्ने हाम्रा बानी व्यवहारहरूलाई अझै परिवर्तन गर्न सकेका छैनौँ। हामीलाई सधैँ हतार हुने गर्छ। कतिलाई हामी लाइनमा दूरी कायम गरेर बस्ने संस्कारको विकास गर्नुपर्ने हुन्छ। हतार छ भने अलि चाँडै घरबाट निस्क्यौँ, बिहान अलि छिटो उठौँ, पालो कुर्न धैर्य गरौँ, सभ्य बनौँ। लाइनमा बस्ने हामीलाई त्यति आउँदैन, हतारो नै हुन्छ भने सकभर सबैलाई छिटो चाहिएको काम गरौँ। आफूभन्दा अगाडि आएका मान्छेलाई व्यवस्था गरी ठुलो स्वरमा बोलेर अगाडि सरेर पहिला आफ्नो काम सक्न हामीलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन जस्तो छ। कहीँ कतै लाइनमा बस्ने चलन भए पनि हामी एक अर्कोसँग लगभग टाँसिएको जस्तै गरी नजिक बस्ने गरेका छौँ। खाली भएमा बीचमा अर्को मान्छे छिर्ने डर रहन्छ र अर्को व्यक्तिलाई पनि बीचमा छिर्न अप्ठ्यारो पनि लाग्दैन। कतिपय देशमा लाइनमा आफ्नो पालोमा काम गर्नुलाई सभ्यताको रूपमा हेरिन्छ, सभ्यताको सूचक मानिन्छ। पालो मिच्ने भनेर त कसैले सोच्न पनि सक्दैन। पालो बस्दा पद ठुलो वा सानो हुँदैन, पहिला आउनेलाई हामीले आदर गरेको हो। कोरोना संक्रमणबाट बच्न हामीले अर्को व्यक्तिसँग दूरी कायम गर्नै पर्ने हुन्छ र यसैको लागि मैले यी सब कुराहरूलाई जोड दिँदै आएको छु। तरकारी किन्दा पनि पसलको वरिपरि घेरा लगाएर किन्नुभन्दा 2 मिटर दूरी कायम गरी किन्ने गरौँ। तपाईकै स्वास्थ्यका लागि हामी यो बारम्बार दोहोऱ्याउँदैछौँ। हाम्रो यो बानीलाई आफैबाट परिवर्तन गरौँ। कोरोना संक्रमित व्यक्तिले बोल्दा, खोक्दा वा हाच्छ्यौँ गर्दा मुख नाकबाट निस्किने छिट्टाको माध्यमबाट एकबाट अर्कोमा सर्ने भएकोले दूरी कायम गर्न हामीले सुझाएको हो। म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु, हामी मध्ये कोही पनि संक्रमित हुन सक्छौँ, आफै पनि संक्रमित हुन सक्छौँ। त्यसकारण हामीले एक अर्का बीचमा कम्तीमा 2 मिटर दूरी कायम गर्यौं भने संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना कम रहन्छ। कोरोना संक्रमणको बहानामा पनि हामी लाइनमा बस्ने सभ्य संस्कार
को विकास गर्न सक्छौं। अर्को व्यक्तिसँग 2 मिटर दूरी कायम गर्ने, बाहिर निस्कँदा अनिवार्य मास्कको उचित प्रयोग गर्ने, बेला बेलामा साबुन पानीले मिची हात धुने, अत्यावश्यक काम नपरी बाहिर ननिस्कने, भेडभाड नगरी कोरोना संक्रमणको जोखिमबाट आफू बचौं र अरूलाई पनि बचाऊ। अहिलेको निम्ति देशमा विश्वव्यापी फैलिरहेको कोभिड-19 को कारणले गर्दा हामी सबै एक किसिमले त्रासमा पनि छौं र सचेतनाको सुरुवात पनि धेरै मात्रामा भएको चाहिँ मैले पनि देखिरहेको छु। यसमा विशेष गरी मैले आफूले सचेत हुने भनेको चाहिँ नियमित रूपमा सरसफाइमा मैले विशेष ध्यान दिएको छु। म लगायत मेरो परिवारलाई म त्यही गराउँछु। हामी सबैले जानिसकेको कुरा र गरिरहेको कुरा भनेको साबुन पानीले नियमित रूपमा हात धुने, सरसफाइ गर्ने, हाक्छिउँ आइहाल्यो भने पनि हातले मुख छोपेर हाक्छिउँ गर्ने अथवा यसरी हाक्छिउँ गर्ने, यो किसिमका कुराहरू, नाक मुखमा हात नलगिहाल्ने, बाहिर कतै हामीलाई निस्किहाल्नु पर्यो भने पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर मात्रै निस्किने। अहिले सरकारले गर्नुभएको निषेधाज्ञाको विषयमा त हामी सबै नागरिकहरू सचेत नै छौं। त्यसले गर्दा कतिपय बिरामी भएको व्यक्तिसँग हामी पर बस्ने अथवा कोही बिरामी छ भने उसको नजिकै नजाने अथवा बिरामीले पनि आफ्नो बिरामी लुकाउने, हामीले सहयोग नगर्ने, यस्ता किसिमको कार्यहरू गर्नु उपयुक्त हुँदैन। किनभने बिरामी कोही पनि छ भने उहाँसँग डाक्टरसँग कसरी परामर्श लिन सकिन्छ अथवा आफूले के सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि अलिकति सचेत हुनु आवश्यक छ र हामीले सकेको सहयोग नै गर्नुपर्छ। किनभने अहिले हाम्रो नेपालको कन्टेक्स्टमा धेरै व्यक्तिहरू चाहिँ मरिहाल्ने अथवा आत्तिहाल्ने, ला कोरोना भयो भने चाहिँ भागिहाल्नुपर्छ, पर भइहाल्नुपर्छ भन्ने किसिमको कुरामा विशेष जोड दिइरहनु भएको छ। त्यसले गर्दा चाहिँ हामी पर भाग्नु हुँदैन, सकेको आफूले सहयोग गर्नुपर्छ, तर के भने अलिकति दूरी कायम गरेर। यदि हात धुनुहुन्छ भने साबुन पानीले मजाले हात धुनुभयो भने इमिडिएट स्यानिटाइजरको युज गर्नु पर्दैन, प्रयोग गर्नु पर्दैन। यदि तपाईले स्यानिटाइजरको प्रयोग गर्नुहुन्छ भने इमिडिएट हात धुन आवश्यक पनि छैन। किनभने तपाईले फेरि स्यानिटाइजर प्रयोग गर्दा हात धुँदाखेरि सर्टेन प्रिकसन जस्तो सर्टेन नियमहरू सबै ठाउँमा पुग्ने गरी हात धुने र स्यानिटाइजर प्रयोग गर्दा पनि सबै ठाउँमा पुग्ने गरी गर्ने र स्यानिटाइजर प्रयोग गर्ने बित्तिकै हात धुनुपर्छ भन्ने छैन र हात धोइने बित्तिकै फेरि स्यानिटाइजर प्रयोग गर्नुपर्ने भन्ने छैन। यदि तपाईँ नर्मली कतैतिर छुनुहुन्छ, कतैतिर तपाईँ एक्सपोज हुनुहुन्छ भने त्यो कन्डिसनमा मात्रै तपाईँले एकखेप साबुन पानीले मजाले हात धुन सक्नुहुन्छ र हात धुने बित्तिकै स्यानिटाइजरको प्रयोग गर्न आवश्यक छैन। जब रोग व्याधि या प्राकृतिक विपद आउँछ त्यसले स्वतः मानसिक रोग केही हदसम्म बढाएको हुन्छ। कोरोनाले गर्दा डर, चिन्ता, अत्यास, डिप्रेसन, तीव्र तनाव जस्ता समस्या बढेको देखिन्छ। यस्तो बेलामा सामान्य मानिस र मानसिक रोगीहरू दुवैमा उत्पन्न हुन सक्ने समस्या र सम्भावित मानसिक असर रोक्ने उपायबारे सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस महामारीको रूपमा विश्वभर नै फैलिएको छ, जसका कारण विश्वका धेरै मुलुकहरू लकडाउनको अवस्थामा छन्। संक्रमण फैलिन नदिनको लागि नागरिकहरूलाई होम क्वारेन्टिनमा बस्न निर्देशन दिएको छ। यस्तो अवस्थामा मानिसमा तनाव, डर, त्रास पनि उत्पन्न हुन सक्छ र सामान्य मानिस र मानसिक रोगीहरू दुवैमा समस्या उत्पन्न हुन सक्ने मानसिक रोग विशेषज्ञको भनाइ छ। कोरोनाले गर्दा डर, रोगको चिन्ता, बेचैनी, अत्यास, डिप्रेसन, तीव्र तनाव जस्ता समस्या बढेको छ। अर्कोतर्फ व्यापार, व्यवसाय, रोजगारी, धन सम्पत्तिमा पुग्ने क्षति सम्झेर तनाव लिनेहरू पनि छन्। कोरोना महामारीले गर्दा 2020 को अन्त्यसम्ममा धेरै मानिसमा मानसिक समस्या देखिन सक्ने मनोचिकित्सकहरूको विश्लेषण छ। सामान्य र स्वस्थ व्यक्तिमा अहिले मानसिक समस्या देखिन थालेको छ। पहिलेदेखि मनोरोगी रहेकाहरूमा समस्या झन बढेको विशेषज्ञहरूको भनाइ छ। विश्वभरि फैलिएको कोरोनाबाट जोगिन सावधानी र सतर्कता अपनाउन
कोरोनालाई सामना गर्न सक्छु भन्ने आत्मविश्वास बढाउन उनीहरू सुझाव दिन्छन्। कोरोनाका कारण मानसिक स्वास्थ्यमा देखिएको समस्या र मानसिक असर रोक्ने उपाय बारे हामीले मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापासँग संवाद गरेका छौँ। सुरुमा जब यो नेपालमा आयो कोरोना भाइरस होइन र लकडाउन स्टार्ट भयो, त्यो बेलामा मान्छेहरूलाई चाहिँ यो भाइरससँग सम्बन्धितै एङ्जाइटी बढी हुन्थ्यो क्या। जस्तो मलाई खोकी लाग्छ, मेरो जिउ रन्किन्छ होइन, मलाई घाँटी दुखिरहेछ, मलाई कोरोना भयो कि भएन भन्ने किसिमको एङ्जाइटी बढी थियो भने बिस्तारै लकडाउन बढ्दै गइसकेपछि अलि लामो समयसम्म, पहिलो लकडाउन अलि लामो समयसम्म भयो, मान्छेहरूमा दिगदारीपन, अनि त्यसपछि एक्लोपन महसुस हुने, अनि त्यसपछि भविष्यलाई लिएर अलिकति चिन्ता बढी हुने होइन। अब यो यस्तै रह्यो भने के गर्ने कसो गर्ने भन्ने, भविष्य अलिकति अन्यल भयो भन्ने किसिमको चिन्ताहरू बढी भएर डिप्रेसनमा मान्छेहरू बढी गए। त्यसपछि अब यो आर्थिक पाटोले गर्दाखेरि पनि मान्छेहरूमा समस्या बढ्दै गयो होइन। हामीले अब समाजमा अलिकति अपहेलना गर्ने, मान्छेलाई डिस्क्रिमिनेसन गर्ने, यो जुन कोरोना जसलाई सङ्क्रमित व्यक्तिहरूलाई अलिकति समाजले पनि हेला गर्ने जुन समाचारहरू हामीले सुनिरहेछौँ, यस्तो हेलाले गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो आत्मग्लानी बढी हुने, मैले चाहिँ ठुलै पापै गरेछु, मलाई ठुलै रोग लागेछ, म त यो समाजमा बस्न लायक रहेन रहेछु, म परिवारमा बस्न लायक रहेन रहेछु भन्ने किसिमको सोचाइहरू बढी आउन थालेको छ जो सङ्क्रमित हुनुभएको छ होइन। त्यस्तो पनि छ र निन्द्रा सम्बन्धी समस्याहरू पनि मान्छेहरूमा चाहिँ बढ्दै गएको छ। भनेको स्टार्टिङमा चाहिँ भाइरस के हो कस्तो हो भन्ने कुरामा थियो भने, मलाई रोग लाग्यो कि भन्नेमा थियो भने बिस्तारै बढ्दै जाँदाखेरि चाहिँ यो डिप्रेसनको समस्याहरू अलि बढेको हो कि जस्तो मैले आफूले मनोचिकित्सकको हिसाबमा महसुस गरेको छु। हजुर, यो त हामीले आम मानिसहरूको समस्याको बारेमा कुरा गऱ्यौँ, तर जो पहिल्यैदेखि कुनै न कुनै प्रकारको मनोरोग सम्बन्धी औषधि खाइरहनुहुन्थ्यो, उहाँहरूमा चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि कस्तो मानसिक असर परेको अथवा चाहिँ उहाँहरूमा पर्न सक्ने सम्भावना के छ? एकदमै पनि अब जस्तो यो लकडाउनले गर्दाखेरि अब पहिलादेखि जो औषधि खाइराख्नु भएको थियो उहाँहरू अस्पतालसम्म आउन सक्नु भएन भनौँ न होइन। त्यसले गर्दाखेरि औषधि छुट्ने समस्याहरू भयो, औषधि डिस्कन्टिन्यू भएको भएर अब डक्टरसँग सम्पर्क हुन सकेन, औषधि खाने कि नखाने त्यो एउटा अन्यलता त्यो भयो। त्यसले गर्दा पनि पहिलाको बिरामीहरू जो हुनुहुन्छ उहाँहरूको रोग अझै बढेको पाइयो एउटा कुरा होइन। दोस्रो चाहिँ कति रोगहरू हुन्छ जुनमा चाहिँ जस्तो मानिलियो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ हामी, त्यो चाहिँ एउटै सोचाइहरू बारम्बार आइराख्ने, त्यो सोचाइले गर्दाखेरि त्यो काम गर्नुपर्ने होइन। जस्तो उदाहरणको लागि अब कुनै सर्फेस अथवा कुनै चिज फोहोर छ भने धोकोधोइ गरिराख्नुपर्ने, त्यस्तोलाई ओसिडी भन्छ हामीले होइन। त्यस्ता बिरामीहरूलाई के भयो भन्दाखेरि अब सङ्क्रमणसँग बस्न हामी चाहिँ हात धुनुपर्छ बारम्बार भन्ने कुराहरू भयो। त्यसले गर्दा के भयो भन्दाखेरि झन् बढी त्यो रोग बढेको पनि पाइयो। त्यसै गर्ने शङ्का हुने मान्छेहरू जसलाई एङ्जाइटी थियो पहिलादेखि नै, डर थियो होइन, कतिजना मान्छेहरूमा चाहिँ पहिलादेखि नै मलाई केही रोग लागेको छ कि भनेर चाहिँ विभिन्न अस्पतालहरूमा उपचार गर्न जाने, टेस्ट गराउने र टेस्ट गराउँदा केही पनि नदेख्ने त्यस्तो रोगहरू पनि हुन्छन् मानसिक रोग। उहाँहरूलाई झन् बढ्यो अहिले त होइन। अनि लक्षणहरू अरूको लक्षण मलाई पनि त्यस्तै भयो कि, मलाई पनि सर्यो कि भन्ने एङ्जाइटी अझै बढेको पायो। भनेको पहिला जसलाई रोग थियो, मानसिक रोग थियो, जसले उपचार पाइराख्नु भएको थियो, एउटा त उपचार कन्टिन्यू गर्न एकदमै गाह्रो भयो, त्यसले गर्दा रोग बढ्यो। प्लस अर्को यो कोरोनाले गर्दाखेरि यहीसँग सम्बन्धित भएर पनि झन् अझै रोग बढेको चाहिँ उहाँहरूले महसुस गर्नुभएको छ। समग्र मानिसहरूको कुरा गऱ्यौँ, तर बाल मस्तिष्कमा पनि जुन अहिलेको समयले चाहिँ एकदमै नकारात्मक असर पारेको अथवा चाहिँ बच्चाहरूसँग हामीले कुरा गर्ने शैली, यो सबै कुराहरू पनि आम नागरिकहरूलाई थाहा नभएको कारणले गर्दाखेरि उनीहरूको मानसिक असर परेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। यहाँले कसरी हेर्नु भएको छ? स्कुल गइरहेको बालबालिकाहरू अब अचानक स्कुल बन्द भयो, अनि फेरि हाम्रो समाजमा के छ भने बालबालिकाहरूसँग अलिकति खुलेर कुरा नगर्ने अथवा उनीहरूलाई राम्रोसँग नबुझाउने नसम्झाउने, केही कुराहरू प्रश्न बालबालिकाहरूले अब प्रश्न सोध्ने बानी हुन्छ। जिज्ञासाहरूलाई चाहिँ हामीले त्यसको उत्तर दिनुभन्दा पनि यो तिमीलाई चाहिँदैन भन्ने कुरा तिमीले बुझ्नु पर्दैन भनेर त्यसलाई टार्ने बानी छ धेरै अभिभावकको। त्यसले गर्दा पनि उनीहरूमा झन् त्यो चाहिँ कन्फ्युजन, स्कुल बन्द छ किन हो थाहा छैन, घरबाट बाहिर निक्लिन दिएको छैन, अब अरू साथीहरूसँग खेल्न जाने हुन्छ त्यो खेल्न जान पाएको छैन भनेपछि अन्यलता झन् बढेको जस्तो देख्यो। त्यसले गर्दा चिडचिडापन महसुस हुने, एउटा भनौँ न हामीलाई पनि घरभित्र बस्दा त्यो एउटा वाक्क लाग्ने, दिक्क लाग्ने त्यो समस्याहरू पक्कै पनि हुन्छ। त्यही कुरा बालबालिकालाई पनि भएको छ, तर्सिने होइन र रिसालु, अलिकति रिस बढी उठ्ने त्यो समस्याहरू आएको छ। कतिमा डिप्रेसनको पनि समस्याहरू आएको छ। कति बालबालिकाहरू क्वारेन्टाइनमा जानु परेको अवस्थामा पनि उनीहरूमा पनि असरहरू धेरै नै देखिएको छ। पछि अहिले अब अनलाइन क्लासेसहरू पनि सुरु भयो, त्यसले अलिकति उनीहरूलाई इङ्गेज गर्ने चाहिँ भएको छ।
तर पनि त्यतिले मात्रै पुगेको छैन। धेरैजना बालबालिकाहरू पहिलादेखि नै यो मोबाइल गेम्सहरूमा बढी युज गर्नेहरू पनि समस्या हुन्छ होइन। उनीहरूमा झन् बढी त्यो समस्या बढ्यो कि दिनभरि घरमा बस्यो, काम केही छैन, मोबाइल चलाउने, गेम्स खेल्ने, भिडियो गेम्सहरू खेल्ने, इन्टरनेट चलाउने, अनि त्यो लत अझै बढी बढेको पनि कति त्यस्तो समस्याहरू लिएर पनि आउनु भएको छ क्या। 4-5 वर्षको बच्चाहरूले नै बुझिसकेका हुन्छ यो किन भयो भन्ने कुरा होइन, समाचार देखिरहेको हुन्छ। उनीहरूलाई चाहिँ यो भाइरसको बारेमा अथवा अहिले यस्तो यस्तो सिचुएसन छ भनेर उनीहरूको एज अनुसार बुझाइदिनुपर्छ। प्रश्नलाई चाहिँ सामना गर्नुपर्छ पेरेन्ट्सले होइन, भाग्ने होइन, तिमीलाई चाहिँदैन, यो बुझ्नु पर्दैन, यो केही पनि होइन भन्ने त्यस्तो गर्नु भएन। अरू कुराहरू पेरेन्ट्सहरू आफै पनि आँतिराख्नु भएको छ कि, अनि त्यो एङ्जाइटी बालबालिकाले थाहा पाउँछन्। हामीले भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ नडराउ नआत्यौँ भन्ने, तर हामी आफै आत्तिएर प्रस्तुत भयौँ भने बालबालिकाले चाहिँ त्यो मम्मी नै आत्तिरहनु भएको छ, बुवा नै आत्तिरहनु भएको छ भन्ने कुरा झन् उनीहरूलाई झन् बढी प्रेसर फिल हुन्छ त्यो हुने। त्यो अर्को कुरा भनेको उनीहरूलाई इङ्गेज राख्ने कुराहरू हो होइन, जस्तो आर्टमा, पेन्टिङ, ड्रइङ अथवा उसको होमवर्कहरू होला, अथवा अरू एकाडेमिकमा होला, अथवा गेम्सहरू खेलाउने, कोठाभित्र गर्न सकिने मनोरञ्जनका क्रियाकलापहरू उनीहरूलाई इन्भल्भ गराउने कोसिस गऱ्यो भने उनीहरू अकुपाई पनि हुन्छ। दिनभरि त्यो अकुपाई भयो भने राति निन्द्रा पनि राम्रोसँग लाग्छ होइन। भनेपछि उनीहरूलाई अकुपाई पनि गराउनु पर्यो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा समराइज गर्ने हो भने चाहिँ कुरा सुनिदिनु पर्यो। उनीहरूले के सोध्न खोजेका छन्, के बुझ्न खोजेका छन्, त्यो कुराहरू सुनेर उनीहरूलाई टाइम अलिकति बढी टाइम हामीले दिने कोसिस गर्नुपर्छ। हजुर, हामीले अघि कुरा गऱ्यौँ नि, अहिले मानिसहरूलाई निन्द्रा नलाग्ने अथवा चाहिँ भनौँ न डर लाग्ने, आत्तिरहने यस्ता खालका समस्याहरू बढी देखिएको छ भनेको छौँ। त्यस्तो खालको समस्या भएका मानिसहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के गर्ने हामीले? यस्तो छ, अब यो निन्द्रा एउटा त एङ्जाइटी भयो होइन, एङ्जाइटीले गर्दा निन्द्रा नलाग्यो भन्ने छ। अर्को चाहिँ के छ भने यो स्पेसली लकडाउनको पिरियडमा, अहिले फेरि हामी लकडाउनमा छौँ, लकडाउनको पिरियडमा चाहिँ दिनभरि गर्ने कामहरू केही पनि छैन भनेर हामी दिनभरि सुत्नै गर्छौँ होइन। दिउँसो 2-3 घन्टा 4-5 घन्टा सुत्यो, काम केही पनि छैन भनिसकेपछि के हुन्छ भने राति अभियसली निन्द्रा लाग्दैन। त्यही भएर सबभन्दा पहिलो कुरा बुझ्नुपर्ने हामीले भने निन्द्रा भन्ने कुरा अति आवश्यक कुरा हो, तर त्यसको पनि रुटिन हुन्छ। हाम्रो नियमित रुटिन जुन छ त्यो हामीले फलो गरिराख्नुपर्छ लकडाउनको पिरियडमा स्पेसली होइन। भनेको हामी बिहान कति बजे अफिस जाँदाखेरि, कलेज जाँदा कति बजे उठ्थ्यौँ, त्यो एउटा नर्मल रुटिनमा उठ्ने टाइम बनाउने, आफू फ्रेस हुने, अब होमवर्क गर्ने या आफ्नो कामहरू गर्ने, त्यो गरिराख्नुपर्छ। दिउँसो त हामी कहिले पनि सुत्दैनौँ, स्कुल कलेज अफिस जाँदाखेरि त सुत्दैनौँ, त्यही भएर दिउँसो सुत्नु हुँदैन। दिउँसो सुतेपछि राति निन्द्रा डिस्टर्ब हुन्छ होइन। त्यो रुटिन एउटा हामी लकडाउनको पिरियडमा नै मेन्टेन गरिराख्न सक्यौँ भने चाहिँ निन्द्रामा राति समस्या हुँदैन, एउटा कुरा भयो। दोस्रो कुरा अब स्लिप हाइजिन भन्छौँ हामीले, स्लिप हाइजिन मेन्टेन गर्नलाई चाहिँ हामीले यो चिया कफीहरू कम गर्ने भन्छौँ होइन। बेलुका इभिनिङ टाइममा अलिकति एक्साइटमेन्ट हुने कुराहरू, मुभिजहरू अथवा त्यो किताबहरू पढ्ने कामहरू गर्नु हुँदैन। हामीले चाहिँ जबसम्म हामीलाई एकदम निन्द्रा लाग्दैन तबसम्म हामी बेडमा गएर बस्नु हुँदैन। हाम्रो बानी के हुन्छ भने अब इभन फिमेल्सहरू पनि घरको कामकाज गर्यो, 8 बजे 9 बजे काम सक्यो भने चाहिँ 8 बजे 9 बजेदेखि गएर बेडमा बस्यो, 11-12 बजेसम्म निन्द्रा लाग्दैन। अनि हामीले हेर्दा त मलाई निन्द्रै लाग्दैन, 3 घन्टा भइसक्यो भन्ने हुन्छ। खास त्यस्तो गर्नु हुँदैन। हामीले अरू काममा इन्भल्भ भने र निन्द्रा लागिसकेपछि बल्ल बेडमा गएर सुत्ने गर्नुपर्छ। अब अरू कुरा भनेको चाहिँ बेलुका अब एकदमै निन्द्रा नलाग्ने समस्या छ भने बेलुका अब स्लिप म्युजिकहरू हुन्छ युट्युबमा होइन। तपाईँले इन्टरनेट चलाउनुहुन्छ भने त्यो मेडिटेसनको म्युजिकहरू हुन्छ, निन्द्रा सम्बन्धी म्युजिकहरू हुन्छ, अहिले त मोबाइलमा एप्सहरू हुन्छ, त्यो सुनेर सुत्ने कोसिस पनि गर्नुपर्छ होइन। राति चाहिँ सुत्ने टाइम हुन लागेपछि मन्द तातो पानी नुहायो भने पनि निन्द्रा त्यसले चाहिँ इन्ड्युस गराउँछ भन्दा निन्द्रा लगाउँछ भन्छ। सो यो त साधारण कुराहरू पनि हामीले अप्नायौँ भने निन्द्रामा समस्या हुँदैन। अब यति गर्दा पनि भएन भने कहिलेकाहीँ छोटो समयको लागि चाहिँ निन्द्रा लाग्ने खालको औषधिहरू हामीले भन्छौँ, बेन्जोडाइजापिन्स भन्छौँ, त्यस्तो औषधिहरू छोटो समयको लागि प्रयोग गर्न पनि सकिन्छ। मनोरोग सम्बन्धी कुनै न कुनै प्रकारको औषधिहरू खाइरहनुहुन्थ्यो, उहाँहरूलाई अहिले जस्तो प्रकारको समस्याहरू अलिकति जटिलता बढेको जस्तो देखिन्छ नि, उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? अहिले अस्पताल जाने अवस्था पनि छैन, सिधै डक्टरसँग परामर्श लिने अवस्था पनि छैन। सबैभन्दा पहिलो कुरा जो मनोरोगीहरू अथवा जसलाई मानसिक समस्या भएर औषधि खाइरहनु भएको छ, धेरै हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ, सोचाइ के हुन्छ भने डक्टरलाई नभेटेसम्म किन मेडिसिन कन्टिन्यू गर्ने भन्ने हुन्छ। तर मानसिक रोगमा के हुन्छ भने जबसम्म डक्टरलाई भेट हुँदैन तबसम्म जुन प्रिस्क्रिप्सन छ, जे मेडिसिन खाइराख्नु भएको छ त्यही कन्टिन्यू गर्नुपर्छ। पहिलो कुरा मेडिसिन छोड्नु हुँदैन, किनभने हाम्रो सामान्यतया हाम्रो सोचाइ के छ भने डक्टरलाई भेट भएन, भेटेपछि मात्रै खाउँला भन्ने हुन्छ। मेडिसिन डिस्कन्टिन्यू भयो भने त्यो हामीले जुन मानसिक रोगमा उपचार गर्दाखेरि डिफ्रेन्ट फेज हुन्छ, जुन मेन्टेनेन्स डोज
कन्टिन्युएसन फेजमा औषधि खाइराख्नु भएको छ त्यसलाई कन्टिन्यू नै गर्नुपर्छ। जबसम्म भेट्नु हुँदैन डाक्टर साहबलाई होइन, मनोचिकित्सकलाई भेट्नुहुन्न, कन्टिन्यू नै गरिराख्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु। धेरैले डिस्कन्टिन्यू गरेर लकडाउन खुल्ने बित्तिकै आउनु भएको छ क्या। अनि सोद्धाखेरि किन नखाएको भनेर सोद्धाखेरि चाहिँ अब भेटै भएन, भेटेर मात्रै खाउँला भनेर छोडेको, फेरि समस्या बल्झ्यो भनेर आउनु भएको छ क्या। त्यस्तो चाहिँ गर्नु भएन भन्न चाहन्छु। त्यो औषधि छोडिसके पछाडि चाहिँ के हुन्छ? फेरि हामीले सुरुदेखि नै कन्टिन्यू गर्नुपर्छ कि अथवा कसरी हुन्छ? सुरुदेखि नै कन्टिन्यू गर्नुपर्छ। अब कतिजनाहरूको त त्यो हामी टेपर डाउन भन्छौँ, घटाउँदा बन्द गर्ने अवस्थामा पुगिसकेको होला, खासै समस्या नहोला। तर जुन पहिलादेखिको डोज छ त्यो डोज डिस्कन्टिन्यू गर्दा फेरि पहिलाकै लक्षणहरू आउने अथवा केही समयलाई ठिक भए जस्तो लाग्ने, त्यसपछि 4-5 महिनापछि फेरि बल्झिने त्यो समस्या चाहिँ आउँछ। हजुर, विभिन्न तथ्याङ्कहरूले पनि भनौँ न अघिल्लो नेपाल सरकारले लगाएको लकडाउन र अहिलेको निषेध आदेशको अवस्थामा घरेलु हिंसाहरू बढेको भन्ने तथ्याङ्क सार्वजनिक भएको छ। यो कतै न कतै कोरोना र भनौँ न परिवारको मानसिक स्वास्थ्यसँग सम्बन्धित पनि छ। यसलाई कसरी मध्यनजर गर्नु भएको छ? हिंसा किन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। विभिन्न कारण हुन्छ, त्यसमध्येमा एउटाको जो हिंसक हुन्छ, जसले हिंसा गर्छ उसको लागि त लकडाउन भनेको त अपर्च्युनिटी जस्तो भयो क्या। हिजोको दिनमा के थियो भने, ल भनौँ न एउटा उदाहरण दिउँ, घरमा एउटा श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमानले सधैँ रक्सी खाएर आएर अथवा ड्रग एडिक्सनको प्रब्लम भएर आएर पिट्ने गर्ने कुट्ने गर्नुहुन्थ्यो। हिजोको दिनमा के थियो भने त्यो श्रीमती आफूले काममा 9 बजे 10 बजे अफिस जानुहुन्थ्यो, 9 to 5 काम गर्नुहुन्थ्यो, फर्केर आउनुहुन्थ्यो, त्यो समयसँगै व्यतीत गर्ने टाइम कम हुन्थ्यो होइन। अहिले के भएको छ भने त्यही मान्छेसँग 24 घन्टा बस्नु परेको छ होइन। भनेपछि त त्यो जसको त्यो प्रवृत्ति छ उसको लागि त त्यो एउटा अपर्च्युनिटी जस्तो भयो कि। अब अनि बाहिर जाने ठाउँ छैन, लकडाउन स्ट्रिक्ट छ, त्यत्तिकै हिन्डुल गर्न पाइएको छैन भनेपछि हेल्प सिक गर्ने कहाँ त भन्ने समस्याले गर्दा पनि यो बढेको हो कि भन्ने जस्तो मलाई एउटा लाग्छ। र अब यतापट्टि अब जसले रक्सी खानुहुन्छ या जो भनौँ न उदाहरणको लागि ड्रग्समा हुनुहुन्छ, उहाँहरूलाई पनि के भयो भन्दाखेरि घरमा बस्यो, दिनभरि ड्रिङ्क गर्यो, अरू काम केही पनि छैन, बाहिर जान पाइँदैन भनेपछि उहाँको आफ्नै समस्या पनि बढ्यो। त्यो छ। हामीले लकडाउनलाई त एउटा परिवार बिचको सम्बन्धलाई चाहिँ सुमधुर बनाउने अपर्च्युनिटीको रूपमा लिनुपर्ने, तर धेरै अब के भएको छ भने झन् कन्फ्लिक्ट बढेको पनि पाएको छ कि। फ्यामिली मेम्बर कोही पनि नमिल्ने, झन् एकअर्कासँग झन् त्यो इरिटेसन हुने, झन् रिस बढ्ने, एकअर्काको झन् कुरा काट्ने, झन् त्यो बढेको कति फ्यामिलीहरूमा पनि देखेका छौँ क्या हामीले। भनेको त्यो तालमेल नमिलेर त्यसले गर्दा पनि हिंसा बढेको छ जस्तो महसुस भएको छ हामीलाई। हजुर, एउटा परिवारभित्र चाहिँ श्रीमान श्रीमती भनौँ न बुवा आमादेखि लिएर बच्चा बच्ची सबैजना हुनुहुन्छ, उहाँहरूको समग्र स्वास्थ्यमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। अहिलेको अवस्थामा परिवारको मानसिक स्वास्थ्य, परिवारमा आत्मीयता मधुरता बढाउनको निम्ति चाहिँ के गर्नु पर्ला त? हामीले मैले भने नि यो लकडाउनमै कसरी कोप गर्ने भन्नेमै पनि यो पर्छ। सबभन्दा पहिलो कुरा त यो जुन लकडाउन भनेर हामीले बन्दाबन्दी भन्छौँ या अहिले निषेध आज्ञा या निषेध आदेश जे भन्छौँ, जस घरमा छौँ हामी, यसलाई चाहिँ सबभन्दा पहिलो कुरा यसकोबाट यो तनाव कम गर्नलाई चाहिँ यसलाई चाहिँ हामीले बाध्यकारी भन्दा पनि यसलाई चाहिँ परोपकारी रूपमा लिनु पऱ्यो क्या। यो चाहिँ हाम्रो एउटा अपर्च्युनिटी हो होइन, हाम्रो लागि हाम्रो आफ्नो हेल्थलाई केयर गर्नलाई र आफ्नो परिवार आफ्नो समाजलाई बचाउनलाई एउटा अपर्च्युनिटी हो भनेर लिनु पऱ्यो। त्यो लिएन, यो बाध्य हो, सरकारले लाएको, सरकारले भनेको छ त्यही भएर बस्नु परेको छ, बाध्य हो भने पनि तनाव यसै पनि बढ्छ। किनभने अर्काले भनेको कुरा हामी कति दिनसम्म मान्ने भन्ने त्यो फ्रस्ट्रेसन डेभलप हुन्छ क्या। सबभन्दा पहिला त्यो कन्सेप्ट क्लियर गर्नु पऱ्यो। दोस्रो कुरा भनेको अब हुन त हामी एउटा 2-3 महिनाको लकडाउनपछि फेरि यो सेकेन्ड लकडाउन यो फेजमा छौँ अहिले होइन। तर यो अपर्च्युनिटीको रूपमा लिनु पऱ्यो। भनेको पहिलाका मिसअन्डरस्ट्यान्डिङहरू, त्यो अब हाम्रो मनमुटावहरू सँगै बसेर सल्भ गर्ने फ्यामिली। अब अहिले त अर्को कुरा के छ भने यो फाइनेन्सियलको कुरा छ, आर्थिक पाटो छ। यो आर्थिक पाटो पनि एउटा परिवारमा जसले कमाउँछ, एकजना व्यक्ति दुईजना, उसले मात्रै सबै जिम्मेवारी लिएको जस्तो महसुस पनि भएको छ कतिजनालाई। त्यो पनि सेयर गर्नु पऱ्यो आफ्नो फ्यामिलीसँग होइन। जस्तो हाम्रो यति बिजनेस लस भयो होला या अब यो बिजनेस कन्टिन्यू गर्न सकिँदैन, कसरी अगाडि बढ्ने त भन्ने फ्यामिली एउटा प्लानिङ हुन्छ नि, आर्थिक पाटोबाट प्लानिङ गर्न सकिन्छ, सेयर गर्न सकिन्छ र आफ्नो चाहिँ त्यो भावनाहरू अरूलाई व्यक्त गरे परिवारमा चाहिँ हामीले भन्यौँ भने त्यो लोड पनि कम हुन्छ र सबैजना मिलेर त्यो व्यक्तिलाई जो कमाइराख्नु भएको छ हौसला दिनु पऱ्यो क्या होइन। यो कमाउन सकेन, त्यो गर्न सकेन भनेर धेरैजना मान्छेलाई जुन डिप्रेसनमा जुन गइराख्नु भएको छ त्यसलाई पनि सपोर्ट हुन्छ क्या। सो एकअर्कामा कुराहरू साटासाट गर्ने, भावनाहरू साटासाट गर्ने, सँगै बसेर होल डेको प्लानिङहरू गर्ने, फ्यामिलीको बारेमा पछिल्लो दिनमा हामी कसरी अगाडि बढ्ने त भन्ने प्लानिङहरू गर्ने, हरेक पाटोबाट फ्यामिली प्लानिङ हुनसक्छ, बालबालिकाको पढाइ सम्बन्धी हुनसक्छ या आर्थिक पाटो हुनसक्छ। एकअर्कासँग हामी छलफल गरेर हामी अगाडि बढ्यो भने चाहिँ अझै सहज हुन्छ र लोड एकजना मान्छे मात्रै पर्दैन र हाम्रो परिवार बिचको सम्बन्ध पनि अझै सुमधुर हुँदै जान्छ। त्यसरी नै अब
वृद्धहरू अथवा ज्येष्ठ नागरिकहरू जुन घरमा हुनुहुन्थ्यो, हिजोको दिनमा हामी अफिसमा व्यस्त हुन्थ्यौँ, टाइम दिन भ्याउँदैनथ्यौँ, उहाँहरूको कुरा सुन्न भ्याउँदैनथ्यौँ। अब त्यो टाइम दिन भ्याउँछौँ, उहाँहरूको कुरा सुन्न भ्याउँछौँ, उहाँहरूसँग टाइम बिताउन भ्याउँछौँ। त्यसरी नै बालबालिकाहरूलाई टाइम दिन भ्याउँछौँ भने यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिएर हामी होल फ्यामिली इन्भल्भ भयौँ भने चाहिँ एक आपसको सम्बन्ध पनि बढ्छ र कोरोनासँग पनि लड्न हामी सक्छौँ जस्तो लाग्छ। सामाजिक सञ्जाल प्रयोगकर्ता र मिडियाको पनि हात हुन्छ। अहिले त युट्युबको पनि कुराहरू छ, युट्युब मिडियाको पनि। यसलाई कसरी हेर्नु भएको छ? मान्छे कसरी संवेदनशील हुने जब पोस्टहरू गर्दा अथवा चाहिँ कुनै भिडियोहरू सेयर गर्दा, यसको बारेमा पनि भनिदिनुहोस् न। यो चाहिँ एकदम ठुलो पाटो, यो विश्वव्यापी रूपमा आइरहेको सामाजिक सञ्जालको प्रयोग कसरी गर्ने भन्ने कुरामा हो। अहिले हाम्रो नेपालमा चाहिँ मैले हेर्दाखेरि चाहिँ अहिले पनि तपाईँ यतिखेर पनि फेसबुक खोलेर हेर्नुभयो भने सकारात्मक भन्दाखेरि नकारात्मक कुराहरू नै बढी पोस्ट भइरहेको हुन्छ। किनभने त्यो नकारात्मक कुरामै बढी लाइक आउने, बढी कमेन्ट आउने हुन्छ होइन। एकदमै गलत हो त्यो होइन। पहिलो कुरा त कोरोनासँग रिलेटेड कुरा गरौँ होइन। WHO ले नै भनेको छ कि हामीले कोरोनासँग सम्बन्धित समाचार भनेको सुन्नलाई दिनमा 1 पटक 2 पटक अपडेट लियो हुन्छ भनेको छ। 2 पटक लियो हुन्छ भनेको छ WHO ले अझै होइन। भनेको बिहान या बेलुका के भयो त, कति सङ्क्रमित भयो त भनेर लिँदा हुन्छ भनेको। समाचार एउटा कति टाइम हेर्ने भन्ने कोरोनासँग सम्बन्धित समाचार भन्ने कुरा। अर्को कुरा आधिकारिक स्रोत हो कि होइन भनेर हामीले पनि पत्ता लगाउनुपर्छ होइन। आधिकारिक स्रोत भनेको जुन नेपाल गभर्मेन्टको, हाम्रो नेपाल सरकारको जुन अपडेट हुन्छ होइन, 4 बजे 4:15 बजे आउँछ, त्यति हेरे पुग्छ। या कुनै एउटा फ्रन्ट लाइन अथवा मेन मिडिया लाइन हुन्छ नि, त्यहाँबाट समाचार सुने हुन्छ। WHO को अपडेट हेरे हुन्छ या CDC को अपडेट हुन्छ। अब हामीसँग त यति धेरै अनलाइनहरू छ, कति नामै नसुनेको छ। तपाईँले भन्नुभयो जस्तो युट्युब च्यानलहरू छ, कति आधिकारिक छन् कति छैनन्। मैले सुनेअनुसार हाम्रो चाहिँ प्रेस काउन्सिलले कति ब्लक पनि बन्द पनि गरिसकेका छ, कारबाहीमा पनि परिसकेका छन् होइन। त्यही भएर सबै यो नामै नसुनेको अथवा थाहा नभएको या आधिकारिक हो कि होइन भने थाहा नभएको मिडियालाई फलो गर्नु हुँदैन। दोस्रो कुरा, एउटा त कोरोनासँग सम्बन्धित कुरा भयो। दोस्रो कुरा चाहिँ मिडियाकोलाई फलो गर्ने भन्ने पनि हाम्रो सिलेक्सनको कुरा हो। तेस्रो कुरा हाम्रो जिम्मेवारी, हामीले के पोस्ट गर्ने त भन्ने कुरामा होइन। त्यही भएर त्यो आधिकारिक नभएको स्रोतबाट आएको समाचार चाहिँ हामी त्यसैलाई फेरि पोस्ट गर्ने गर्छौँ। त्यो हो कि होइन पनि थाहा छैन होइन। र नकारात्मक कुराहरू चाँडो पोस्ट गर्छौँ, बढी सेयर गर्छौँ। त्यसलाई बन्द गर्नुपर्छ हामीले सबभन्दा पहिला। बरु सकारात्मक कुराहरू सेयर गर्ने होइन। मान्छे सक्सेसफुल भएको, यो कोरोनाबाट बाँचेका पनि त यति धेरैजना छन् नि। मृत्यु त हाम्रो हेर्ने हो भने 30,000 35,000 यता इन्फेक्सन र यता मृत्युको रेट हेर्ने हो भने त एकदमै कम छ होइन। सक्सेसफुल्ली त्यो कोरोनासँग लडेका व्यक्तिहरू धेरै छन्। उहाँहरूको इन्टरभ्यूहरू पढ्ने, त्यसबाट त्यो सेयर गर्ने होइन। एकले अर्कालाई सहयोग कसरी गर्न सकिन्छ सामाजिक सञ्जालबाट। कतिजना मान्छेहरू कोरोनाभित्रै बसेर पनि मैले देखाएको छु कि हेल्प सिक गरेको देखाएको छु क्या। हुन्छ नि, मलाई एकदमै गाह्रो भइरहेछ, आई निड हेल्प भनेर लेखेको पनि छ। बरु उहाँहरूसँग कन्ट्याक्टमा आउने, कसरी हेल्प गर्न सकिन्छ भनेर होइन। ब्लडको कुराहरू अहिले प्लाज्मा थेरापीमा ब्लड डोनेसनको कुराहरू छ। ब्लड मागिरहेको हुन्छ, सामाजिक सञ्जालमा आइरहेको हुन्छ, यो ए पोजिटिभ ब्लड चाहियो, यो ब्लड चाहियो। त्यो त पोजिटिभ कुरा हो नि त, त्यसलाई त हेल्प अरूलाई गर्न सकिन्छ। त्यस्ता कुराहरू बढी सेयर गर्ने भनेको हामी आफै संवेदनशील पनि हुनु पर्यो। र न्युज सेयर गर्दा पनि सकारात्मक र अरूलाई हेल्प गर्ने खालको र अरूलाई फाइदा हुने खालको न्युज सेयर गर्यो भने सबैजनाको यो मानसिक अवस्थामा त्यो विचलन कम हुन्छ जस्तो लाग्छ कि। नभए चाहिँ हामी नेगेटिभ कुराहरू नै बढी सेयर गर्न थाल्यौँ, गाली गलोजमा जान थाल्यौँ, नचाहिने कुराहरूमा बढी हामी फोकस हुन थाल्यौँ भने त्यसले अरूलाई त इफेक्ट गर्छ नै गर्छ, हामी आफैलाई पनि इफेक्ट गर्छ क्या। नमस्कार हजुर, हामी शिवशङ्कर प्ररिजाल जोगिन्दर पानवाला हजुर। अहिले देश हजुर यो कोभिड-19 को सङ्क्रमणबाट बहुत थिल भएको छ। हिमाल, पहाड, तराई, मधेस, मेची, महाकाली, मलाई लाग्छ हजुर यो मेची भेगदेखि लिएर पश्चिमको लिपुलेकसम्म चाहिँ हजुर अहिले हामी कोभिडबाट चाहिँ बडा थिल भएको छौँ, अस्तव्यस्त भएको छ हजुर। बस तर हजुर कोभिड आउँदै गर्दा यो सङ्क्रमणले गाड्दै गर्दा हजुर, तर हामी आत्तिने होइन हजुर। हामी नेपालीको एउटा यही बानी छ हजुर, हामी चाहिँ हजुर खुसीमा मात्तिने अथवा दुःखमा आत्तिने हामी नेपालीले गर्दैन हजुर। अहिले कोभिड आए पनि हजुर हामी एउटा कुरो भन्छु हजुर, बस तपाईँ हामी कोभिडबाट हामी चाहिँ कसरी बचेको छु, मा कसम हजुर हामी घरबाट निस्किन्न काम नभएसम्म। काम भयो भने त्यो पनि बहुत सतर्कता अपनाएर हजुर चाहिँ तपाईको चाहिँ नियम पालना गरेर सामाजिक दूरी कायम गरेर मुखमा मास्क लगाएर निस्किन्छु। हतपत हामी घरबाट निस्किन्न। हुन त अब
गाउँघरमा अब धान रोपियो, अब धान गोड्ने बेला छ, केही समयपछि धान काट्ने बेला हुन्छ। अब घर गृहस्थी गर्ने मान्छेहरूलाई कहिले घरबाट बाहिर निस्किनुपर्छ, निस्किँदाखेरि हजुर बस सामाजिक दूरी हजुर 2 मिटर सामाजिक दूरी कायम गर्ने हजुर। कोही मान्छेहरूसँग चाहिँ हात त मिलाउँदै नमिलाउने। र दोस्रो कुरो कसैले हातछिउँ गर्दैछ भने पनि हजुर यो कुइनाले यसरी कुइनाले छोपेर हातछिउँ गर्ने, हातछिउँ गरेको मान्छेबाट आफू टाढा पनि रहने हैन। यसो भयो भने हजुर यो हाम्रो यो कोभिड-19बाट हामी सबै हजुर बच्न सक्छौँ। र यो कोभिड-19 मलाई लाग्छ आफै डरले कापेर यो नेपाल भूमि छोडेर चाँडै नै हजुर भागिहाल्छ। बस यो हामीले यसो गरेछौँ, हजुरले पनि यही गर्नुहोस्। हजुरहरूलाई हामी पानवालाको नम्र निवेदन छ, हजुरहरूलाई हामी पानवालाको कोटी कोटी अनुरोध पनि यही छ हजुर। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस र भाइबरका लागि 98 43 52 93 97, इमेल swasthajjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोना भाइरसले श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने हुँदा दमका बिरामी बढी जोखिममा रहेको मानिन्छ। नेपालमा कोरोना सङ्क्रमित मध्ये अधिकांश श्वास प्रश्वासका बिरामी भएको देखिएको छ। मृत्यु भएका मध्ये पनि धेरैजसो दम, निमोनिया, खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी रहेका छन्। यस सम्बन्धी बिरामीले अपनाउनु पर्ने उपायबारे छाती रोग विशेषज्ञसँग कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसले श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने हुँदा दमका बिरामी बढी जोखिममा रहेको मानिन्छ। नेपालमा कोरोना सङ्क्रमित मध्ये अधिकांश श्वास प्रश्वासका बिरामी भएको देखिएको छ। मृत्यु भएका मध्ये धेरैजसो दम, निमोनिया, खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी रहेका छन्। श्वास प्रश्वास सम्बन्धी बिरामीलाई कोरोना लाग्यो भने अरूभन्दा गम्भीर असर देखिने विज्ञहरूको भनाइ छ। कोरोना भाइरस नाक, मुख र आँखाबाट शरीरमा प्रवेश गर्छ र श्वास नली वा फोक्सोभित्र गएर बस्न थाल्छ। कोरोनाको मुख्य लक्षण सुक्खा खोकी हो। सङ्क्रमितमा खोकीबाट समस्या सुरु भएपछि सास फेर्न गाह्रो हुने, ज्वरो आउने र फोक्सोमा निमोनिया हुने गर्दछ। फोक्सोका नलीहरू यस भाइरसका कारण कमजोर भएपछि बिरामीलाई भेन्टिलेटर आवश्यक पर्दछ। गम्भीर स्थिति हुँदा शरीरका अङ्गहरू विफल हुन थाल्छन्। नेपालमा कोरोना सङ्क्रमित मध्ये करिब 20% सुक्खा खोकी, श्वास प्रश्वासमा समस्या, ज्वरो लगायतका लक्षण देखिएको छ। नेपालमा कोरोनाका कारण एक हप्तामा मृत्यु भएका 49 मध्ये 27 जनामा श्वास प्रश्वासको समस्या देखिएको थियो। उनीहरू दम, निमोनिया, खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी रहेका थिए। छाती रोग विशेषज्ञहरूले पछिल्लो दिनहरूमा श्वास प्रश्वासको समस्या भएका अधिकांश बिरामीको कोरोना सङ्क्रमणपछि मृत्यु भएको भन्दै उनीहरूको लागि विशेष हेरचाह र अक्सिजन सहितको स्वास्थ्य उपचारको व्यवस्था मिलाउनु पर्ने बताउँदै आएका छन्। सङ्क्रमणबाट जोगिन श्वास प्रश्वास सम्बन्धी बिरामीले अपनाउनु पर्ने उपायबारे छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीसँग हामीले संवाद गरेका छौँ। अब यो कोरोना भाइरसले चाहिँ यो श्वास प्रश्वास हाम्रो प्रणालीमा यो 3 किसिमले असर गर्न सक्छ। पहिलो चाहिँ जसलाई पहिलादेखि नै श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू छन्, दीर्घ रोगहरू, जस्तै कसैलाई त्यो क्रोनिक ब्रोन्काइटिस या सिओपिडी भन्छ, जुन दम भनेर हामीले भन्ने गरिन्छ। अर्को चाहिँ कसैलाई एलर्जिक सम्बन्धी ब्रोन्काइटिस, त्यसलाई आस्मा भनिन्छ। कसैलाई लङ फाइब्रोसिस, इन्टरस्टिसियल लङ डिजिज भनेर भनिन्छ। कसैलाई पहिला नै निमोनिया भएर, टिबी भएर
फोक्सो बिग्रेर लामो समयदेखि श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू आएको हुनसक्छ। यो कुनै पनि किसिमको श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू भएका व्यक्तिहरूमा यदि कोरोनाले सङ्क्रमण गर्यो भने उहाँहरूलाई यो दीर्घ रोगहरू चाहिँ अचानक बल्झेर आउन सक्छ। त्यसलाई हामीले एक किसिमले एट्याक भन्ने गर्छौँ। अचानक सास फेर्न गाह्रो हुने, अक्सिजनको लेभल घट्दै जाने र समयमै हस्पिटल पुगेन भने चाहिँ कसैको मृत्यु पनि हुनसक्छ। कसैलाई आइसियुमा लगेर भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुनसक्छ। यो चाहिँ पुरानो रोग बल्झाइदिन सक्छ कोरोनाले। दोस्रो चाहिँ जसमा फोक्सोको कुनै पनि पुरानो रोग छैन, जो चाहिँ जसको फोक्सो स्वस्थ छ, उहाँहरूमा पनि कोरोनाले इन्फेक्सन गर्यो भने चाहिँ भित्री तहसम्म गएर यसो निमोनिया गराउन सक्छ। निमोनियाको पनि सिभियरिटी हुन्छ। कसैलाई यति सिभियर निमोनिया हुन्छ कि उहाँहरूलाई अक्सिजन लेभल कम भएर आइसियुमा भर्ना गर्नुपर्ने अवस्था पनि आउनसक्छ। यस्तो चाहिँ विशेष गरेर यो फोक्सो सम्बन्धी नभए पनि अरू दीर्घ रोगहरू हुने, जस्तै डायबिटिज हुने, अनि किडनी सम्बन्धी रोगहरू या यो रोगसँग लड्ने क्षमता कम भएको व्यक्तिहरूमा फोक्सो स्वस्थ भए पनि उहाँहरूलाई कोरोनाले असर गर्यो भने चाहिँ उहाँहरूलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित समस्या आउनसक्छ। र तेस्रो कुरा चाहिँ अलिकति साइकोलोजिकल पनि हुन्छ। अहिले त्यसै पनि यो धेरै दीर्घ रोग हुने, जस्तै हाम्रो जुन दम भन्ने गरिन्छ, त्यो दम हुने 40%मा चाहिँ कुनै न कुनै किसिमको तनावले गर्दाखेरि, डिप्रेसनले गर्दाखेरि कुनै न कुनै किसिमको मनोवैज्ञानिक असर परिराखेको हुन्छ। त्यो मनोवैज्ञानिक असर परेको स्ट्रेस, एङ्जाइटीको एउटा लक्षण पनि सास फेर्न गाह्रो हुने हुन्छ कि। हिजोआज पनि कति मसँग बिरामीहरू फोनबाट या मसँग ओपिडीमा आउने गर्नुहुन्छ, मलाई एकदमै सास फेर्न गाह्रो भयो, मलाई पुरानो रोग छ, त मैले सास फेर्नै सकिनँ, कतै मलाई दमको एट्याक पो आयो कि, कतै मलाई कोरोना पो भयो कि भनेर आउने गर्नुहुन्छ। तर सबै जाँचहरू गर्दाखेरि उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँहरूको सबै ठिक, सबै पुरानो रोगहरू जम्मै स्टेबल कन्डिसनमा हुन्छ। तर उहाँहरूलाई चाहिँ स्ट्रेसले गर्दाखेरि त्यो सास फेर्न गाह्रो अनुभव मात्रै हुन्छ। त्यही भएर यो मानसिक रूपमा, शारीरिक रूपमा र पुरानो रोगहरू हुनेमा पनि र पुरानो रोग नहुनेमा पनि कोरोनाले श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू चाहिँ निम्ताइरहेको हुन्छ। यो रोग आफैमा पनि श्वास प्रश्वाससँग सम्बन्धित रोग हो भन्न मिल्छ कि मिल्दैन? एकदम मिल्छ। यो चाहिँ यो सुरुमा इन्फेक्सन हुने र छिर्ने बाटो नै श्वास प्रश्वास प्रणाली हो। हाम्रो नाक र मुखको माध्यमबाट नै भित्र छिर्ने हो। जोसँग रोगसँग लड्ने क्षमता एकदम दह्रो छ उहाँहरूलाई नाक र मुखमै यो भाइरसलाई चाहिँ शरीरले नै आफै यसलाई हटाउनलाई चाहिँ मद्दत गर्छ। जोसँग रोगसँग लड्ने क्षमता छैन उहाँहरूमा चाहिँ भित्री तहसम्म, श्वास नलीको तल्लो लेभलसम्म या भनौँ फोक्सोसम्म पनि गएर त्यसले इन्फेक्सन गराउने, आक्रमण गर्ने हुन्छ। र कतिपयमा चाहिँ फोक्सोभन्दा बाहिर अरू अङ्गहरूमा पनि गएर यसले असर देखाउन सक्ने हुन्छ। तर हामीले झट्ट भन्दाखेरि चाहिँ यो कोरोना इन्फेक्सन चाहिँ श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित रोग नै हो भन्दा पनि हुन्छ। हजुर, कोरोना भाइरसको लक्षणको कुरा गर्दाखेरि चाहिँ विशेष गरी लक्षण भएका र लक्षण नभएका दुई खालका बिरामीहरू छन्। जसमा लक्षण देखियो उहाँहरूलाई एउटा लक्षण भनेको चाहिँ सास फेर्न गाह्रो हुन्छ। यसर्थ हेर्दाखेरि कोरोना भाइरसको लक्षण र छाती सम्बन्धी रोगहरूको लक्षण चाहिँ यताकता मिल्दाजुल्दा पनि देखिन्छन्। छाती रोग हो कि कोरोना भाइरस नै भएको हो कि कसरी थाहा पाउने, यसको बारेमा? एकदमै सही प्रश्न गर्नुभयो। धेरै जसोमा चाहिँ लक्षण हुँदैन। यो त हामीले सधैँ जसो नै पढ्दै सुन्दै आएको कुरा भयो। लगभग 85%मा चाहिँ कुनै पनि लक्षण हुँदैन। बाँकी 15%मा चाहिँ साधारण खालको लक्षण, यो जस्तै साधारण रुगा लाग्ने, खोकी लाग्ने, घाँटी खसखस गर्ने, यो नाक बन्द हुने, अनि ज्वरो आउने र एकदमै सिभियर अवस्थामा पुगेपछि अनि सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा घट्दै जाने, शरीर निलो कालो हुने र कतिलाई चाहिँ एकदमै यो सिकिस्त अवस्थामा पुगेको बिरामीहरूमा चाहिँ यो बेहोसी अवस्थासम्म पुग्ने, अनि या शरीरको अरू मुटुमा, किडनीमा अप्ठ्यारो पर्ने, यस्तो खालको लक्षणहरू देखिन्छन्। र यो तपाईँले भनेको जस्तै यो ज्वरो आउने, रुगाको लक्षणहरू, सास फेर्न गाह्रो हुने, यो अरू खालको इन्फेक्सनमा पनि हुन्छ। जस्तै हामीले भन्ने गरेको जुन इन्फ्लुएन्जा भाइरसको जुन इन्फेक्सन हुन्छ, भाइरल इन्फेक्सनहरूमा, भाइरल निमोनियाहरूमा पनि कोरोनाको जस्तै लक्षणहरू आउन सक्छ। त्यसमा पनि जिउ दुख्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने हुन्छ। अब यसमा चाहिँ हामीले यो कुनै बेलामा चाहिँ हामीले छुट्याउन सक्दैनौँ। टेस्ट नगरेसम्म हामीले इन्फ्लुएन्जा भाइरसको कारणले समस्या आएको हो कि होइन भन्ने कुरा छुट्याउन सक्दैनौँ। यसमा चाहिँ हिस्ट्री इम्पोर्टेन्ट हुन्छ। उहाँहरू चाहिँ कस्तो कन्डिसनमा गर्नुभएको थियो, घरमा कुनै एक्सपोजर भएको थियो कि थिएन, कसैसँग कन्ट्याक्ट भएको थियो कि थिएन, कसैसँग बाहिर जाँदाखेरि मास्क युज गर्नुभएको थियो कि थिएन। यो महामारीको बेलामा चाहिँ हामीले उहाँहरूसँग यो श्वास प्रश्वाससँग सम्बन्धित कुनै पनि लक्षण भयो भने हामीले सुरुमा चाहिँ कोरोना इन्फेक्सन भयो कि भनेर सोच्ने हो। तर कुनै लक्षणहरू चाहिँ कोरोनासँग स्पेसिफिक हुन्छ। जस्तै यो विभिन्न खालको रिसर्चहरूले देखाएअनुसार चाहिँ यो जस्तै टेस्ट हराउने, स्वाद हराउने र गन्ध हराउने, यो दुईवटा लक्षण चाहिँ अरू खालको इन्फेक्सनमा चाहिँ त्यति देखिएको छैन। त्यही भएर कसैलाई
यो स्वाद र गन्ध सम्बन्धी समस्याहरू छ, यो गन्ध हराउने र स्वाद हराउने छ भने उहाँहरूलाई चाहिँ कोरोना भयो कि भन्ने शङ्का चाहिँ बढी जान्छ। नत्र पनि साधारण भाइरल इन्फेक्सन चाहिँ यो लक्षणको आधारबाट मात्रै टेस्ट नगरिकन छुट्याउन गाह्रो हुन्छ। र अर्को चाहिँ हामीहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ कस्तो खालको लक्षण चाहिँ कोरोनासँग सम्बन्धित होइन भनेर पनि छुट्याउनु जरुरी हुन्छ। जस्तै कसैलाई खकारमा रगत आउने छ भने त्यो चाहिँ जेनरली कोरोनाको लक्षण होइन। कसैलाई 2 हप्ताभन्दा लामो समयदेखि हल्का ज्वरो आइराख्ने, यो शरीरमा वजन घट्दै जाने, खकारमा रगत आउने, छातीको एक साइड एकदमै शार्प बेसरी सास तान्दाखेरि छोड्दाखेरि दुख्ने, यी लक्षणहरू चाहिँ कोरोना भन्दा पनि अरू इन्फेक्सन जस्तै टिबीको लक्षण हुनसक्छ या ब्याक्टेरियाको निमोनियाको लक्षण हुनसक्छ। त्यसले कसैलाई चाहिँ यी लक्षणहरू छन् भने त्यो कोरोनासँग सम्बन्धित होइन है भनेर हामीले त्यो हिसाबले टेस्टहरू जाँचहरू गर्नु पर्यो। नत्र अरू कसैलाई चाहिँ यसै अघि हामीले कुरा गरेको जस्तै साधारण रुगाखोकीको लक्षण, श्वास प्रश्वाससँग सम्बन्धित लक्षणहरू छ भने अनि हामीले त्यो टेस्ट नगरेसम्म थाहा हुँदैन। र अर्को पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ कतिलाई जस्तै मुटुको रोग हुने अनि फुक्सो सम्बन्धी दीर्घ रोग हुनेहरू, उहाँहरूलाई चाहिँ कोरोनाको ठ्याक्कै मिल्दोजुल्दो लक्षण नहुन पनि सक्छ। जस्तो सास फेर्न गाह्रो मात्रै हुने पनि हुनसक्छ। त्यो छ। कसैलाई पुरानो मुटु सम्बन्धी रोग छ, पुरानो फोक्सो सम्बन्धी रोग छ, किडनी सम्बन्धी रोग छ भने उहाँहरूलाई अचानक गाह्रो भयो भने जुनसुकै लक्षणहरू आए पनि उहाँहरूले चाहिँ मलाई त्यो खालको इन्फेक्सन भयो कि भनेर त्यो सावधानी अपनाउनु र डक्टरको सल्लाह लिनु जरुरी हुन्छ। हजुर, छाती सम्बन्धी रोगको कुरा गर्दाखेरि चाहिँ अहिले अब स्वास्थ्य सेवा पनि प्रभावित भएको अवस्था छ देशभरि नै। विभिन्न मानिसहरूलाई विभिन्न प्रकारका समस्याहरू उत्पन्न भएका हुन सक्छन्। अस्पताल जान देखाउने अवस्था पनि छैन। इमर्जेन्सी कन्डिसन्सहरू चाहिँ के हुन् र कुन कुन अवस्थामा चाहिँ अस्पतालमा पछि गए पनि हुन्छ अथवा फोनबाट परामर्श लिए पनि हुन्छ भन्ने कुराहरू छन्, त्यसको बारेमा पनि भनिदिनुहोस् न। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। अहिले त अब धेरै दीर्घरोगीहरू चाहिँ घरमै बस्नुपर्ने अवस्था छ। कति बाध्यताले पनि हस्पिटल आउन नसक्ने कन्डिसन छ। अनि कतिलाई चाहिँ अलिकति आफूलाई समस्या भए पनि के अप्ठ्यारो पर्छ कि हस्पिटल लिँदैन कि हस्पिटलमा गएर पहिलाको जस्तो मैले केयर पाउँदैन कि भन्ने खालको डर र त्रास पनि छ। अनि यो बिचमा यो उहाँहरूले अलिकति बुझ्नुपर्ने कुरा के भने जसलाई दीर्घ रोग छ, पहिलादेखि नै श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू अघि हामीले कुरा गरेको जस्तै समस्याहरू छ, उहाँहरूलाई चाहिँ जस्तै अचानक यो शरीरमा केही परिवर्तनहरू भयो, उहाँको लक्षण चाहिँ नयाँ खालको लक्षणहरू देखियो। कसैलाई चाहिँ पहिला अलिअलि मात्रै खोकी लाग्ने, अहिले चाहिँ एकदमै पहेँलो खकार आउने, बाक्लो खकार आउने, हिजो अस्तिसम्म 1 तलासम्म हिँड्न सक्ने अनि सडनली आज फेरि 1 तला पनि हिँड्न नसक्ने, अलिकति सास फेर्न अरू बेलाभन्दा अलिक गाह्रो हुँदै गएको अनुभव गर्ने या ज्वरो आउने, यी विभिन्न कुनै पनि लक्षणहरू भयो भने चाहिँ अब सकेसम्म त नजिकैको स्वास्थ्य चौकीमा जाने, नत्र पनि उहाँहरूलाई जुन डक्टरहरूले हेरिराख्नु भएको छ, जुन हस्पिटलले उहाँलाई पहिलादेखि केयर गरिराखेको छ, त्यो हस्पिटलमा फोन गर्ने या हिजो आज त कतिपय डक्टरहरूले आफ्नो नम्बर पनि दिनुहुन्छ, उहाँहरूलाई व्यक्तिगत रूपमा सोध्ने। अनि त्यसपछि कतिपय धेरै कुराहरू चाहिँ हामीले फोनबाट पनि यो समाधान निकाल्न सकिन्छ। तर कतिपय कन्डिसनहरूमा चाहिँ हस्पिटल नै जानुपर्ने हुन्छ। जस्तै अब अक्सिजन लेभल हेर्नु पऱ्यो भने उहाँहरूले कि चाहिँ घरमै अक्सिजन लेभल हेर्ने व्यवस्था गर्नु पऱ्यो, त्यो पल्स अक्सिमिटर घरमै राख्नु पऱ्यो। अनि होइन भने चाहिँ हस्पिटल गएर उहाँको अक्सिजनको लेभल कति छ त्यो चाहिँ हेर्नु पऱ्यो। किनकि कतिपय डिसिजनहरू चाहिँ अक्सिजन कति छ, उहाँको प्रेसर घटेको छ कि छैन, अनि उहाँलाई चाहिँ उहाँको रगतमा अरू के चेन्जेसहरू एब्नर्मालिटिजहरू के छ, त्यो अनुसार पनि उहाँको यो लक्षणहरू चाहिँ कतिको जटिल हो त्यो चाहिँ छुट्याउन चाहिँ मद्दत गर्ने हुन्छ। नत्र पनि धेरैजसो कुराहरू चाहिँ फोनबाट पनि समाधान निकाल्न सकिन्छ। त्यो पहिलो कुरा त त्यो भयो। अर्को चाहिँ जति पनि यो दीर्घ रोग भएर घरमा बसिराख्नु भएको छ अनि उहाँहरूले चाहिँ औषधिको नियमित सेवन गरिराख्ने, अनि त्यो सँगसँगै घरभित्रै पनि अनि उहाँहरूलाई यो आफूलाई सकेसम्म फुर्तिलो राख्ने, एक्टिभिटी मेन्टेन गरिराख्ने, अनि खानामा विशेष गरेर त्यो प्रोटिन डायटहरू नियमित रूपमा सेवन गर्ने र डक्टरले जुन कुराहरू गर्ने, कसैलाई चाहिँ हामीले फिजियोथेरापी यसरी श्वास प्रश्वासको अभ्यासहरू गर्ने भनेर सिकाएका हुन्छौँ। त्यो चाहिँ नियमित रूपमा गरिराख्ने, यी चिजहरू घरमा पनि गरिराख्नु पऱ्यो र केही समस्या परेमा उहाँहरू चाहिँ हस्पिटल जानु पऱ्यो। तर मुख्य कुरा चाहिँ उहाँहरूले थाहा पाउनुपर्ने, सास फेर्न गाह्रो भयो भने, अक्सिजन लेभल कम भयो भने, चक्कर लाग्ने र शरीरमा चाहिँ एकदमै निलो, त्यो अक्सिजन लेभल कम भयो भने हातहरू औँलाहरू अनि अनुहार एकदम निलो कालो भएर जान्छ, अनि चक्कर लाग्ने, बेहोस हुने यस्तो लक्षणहरू भयो भने चाहिँ तुरुन्तै हस्पिटल गएर देखाउनु पर्ने हुन्छ। हजुर, छातीसँग सम्बन्धित समस्याहरू निकै संवेदनशील पनि हुन्छन् र अहिलेको समयमा अस्पताल जाने अवस्था नहुँदाखेरिको खण्डमा चाहिँ यदि यहाँले भन्नुभएको जस्तो इमर्जेन्सी कन्डिसनहरू आइपर्यो भनेदेखि दर्शकहरूले चाहिँ कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
पहिलो कुरा चाहिँ अब काठमाडौँ बाहिर हुनुहुन्छ भने त काठमाडौँभित्र आउन सम्भव नहुन सक्छ। यो नजिकै आफ्नो नजिक पर्ने स्वास्थ्य चौकी जहाँ छ अनि त्यहाँ गएर अनि त्यहाँको जो डक्टरहरू हुनुहुन्छ या स्वास्थ्य कार्यकर्ता जो हुनुहुन्छ उहाँहरूलाई देखाउने यो एक लेभलको जुन हामीले बेसिक जाँचहरू त्यहाँ गर्ने, त्यो ब्लड प्रेसर हेर्ने, अक्सिजनको मात्रा हेर्ने त यो हिजोआज जुनसुकै स्वास्थ्य चौकीमा पनि उपलब्ध हुन्छ। त्यही भएर त्यहाँ जाने अनि उहाँहरूलाई हेरेर इभ्यालुएसन गरेर जाँचबुझ गरेर त्यो चाहिँ यदि जटिल खालको समस्या हो भने उहाँहरूले रेफर गर्नुहुन्छ अर्को हस्पिटलमा, होइन भने यो साधारण अक्सिजन मात्रै दिएर या बाफुर मात्रै लगाएर औषधि मात्रै दिएर या एन्टिबायोटिक मात्रै दिएर ठिक हुने खालको समस्या रहेछ भने उहाँहरूले नै हेरेर इभ्यालुएसन गरेर उहाँहरूलाई घर पठाउनुहुन्छ। हजुर, हामीले दम लगायत छातीका दीर्घरोग भएका बिरामीहरूका बारेमा पनि चर्चा गऱ्यौँ। उहाँहरूलाई अलिकति अहिले कोरोनाको सङ्क्रमण भइहाल्यो भनेदेखि जटिलता हुन सक्ने सम्भावना पनि धेरै हुन्छ। यसर्थ उहाँहरूले अहिलेको समयमा चाहिँ के कस्ता कुरामा सावधानी अपनाउनु पर्ला, घरमा कसरी बस्ने, के कस्ता खानेकुराहरू खानु पर्ला, समग्रमा भनिदिनुहोस् न। यो चाहिँ दुईवटा कुरामा भर पर्छ। एउटा चाहिँ जस्तै कसैलाई कोरोना इन्फेक्सन भइसकेको छ भने चाहिँ त्यो त अब घरमा आइसोलेसनमा बस्नु पऱ्यो, आफू जोगिनु पऱ्यो र सँगसँगै अरूलाई पनि सङ्क्रमण फैलिला भनेर त्यो सम्पूर्ण कुराहरूमा ध्यान दिनु पऱ्यो। र कसैलाई कोरोना इन्फेक्सन छैन र उहाँहरूलाई श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोग छ भने उहाँहरूले चाहिँ अघि पनि मैले कुरा गरेको जस्तै पहिलो कुरा चाहिँ यहाँबाट जुन डक्टरले नियमित रूपमा औषधि सेवन गर्ने भनेर दिनुभएको हुन्छ, धेरैजसो यो दीर्घ रोग, यो दम सम्बन्धी रोगहरूमा दिने औषधिहरू चाहिँ जिन्दगीभरि युज गर्नुपर्ने हुन्छ। कतिपय यो तान्ने या सुँग्ने औषधिहरू हुन्छ, कतिपय खाने औषधिहरू हुन्छन्। ती कतिपय औषधिहरू चाहिँ लामो समयसम्म या बाँचुन्जेल नै प्रयोग गर्नुपर्ने खालको औषधिहरू हुन्छन्। त्यो चाहिँ डक्टरले चाहिँ उहाँहरूलाई भन्नुभएको हुन्छ। त्यो चाहिँ यदि उहाँहरूलाई भन्नुभएको छ भने चाहिँ ती औषधिहरू चाहिँ नियमित रूपमा सेवन गर्नु पऱ्यो पहिलो। अनि दोस्रो कुरा चाहिँ शरीरलाई एकदम एक्टिभ, फुर्तिलो राख्नु पऱ्यो। यो घरभित्रै गर्नुपर्ने कामहरू, घरायसी कामहरूमा पनि आफू इन्भल्भ हुने या आफूलाई घरको वरिपरि पनि आफू हिँड्न सकिन्छ। अनि यो अलिअलि फिजियोथेरापी जस्तो योगाले पनि श्वास प्रश्वाससँग सम्बन्धित समस्यालाई चाहिँ फाइदा गर्छ भनेर गरेको छ। घरभित्रै सजिलोसँग यो सुलभ रूपमा त्यो योगाहरू पनि गर्न सकिन्छ। कतिपय यो श्वास प्रश्वाससँग सम्बन्धित फिजियोथेरापीको टेक्निकहरू पनि कति बिरामीहरूलाई हामीले सिकाएर पठाएका हुन्छौँ, त्यो पनि उहाँहरूले गरिराख्नु पऱ्यो। र अर्को कुरा चाहिँ कतिपयलाई चाहिँ घरमा अक्सिजन लगाइराख्नु भएको छ भने अक्सिजनको मात्रा कति छ त्यो पनि नियमित रूपमा जाँच गरिराख्नु पऱ्यो, अक्सिजन छुटाउनु भएन। र अर्को चाहिँ खानामा चाहिँ प्रोटिन डायट चाहिँ पोसिलो खानेकुरा खाने हो, त्यसमा पनि प्रोटिन डायटलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। प्रोटिन डायट भनेकै दाल, गेडागुडी, माछा मासु, अन्डाको सेतो भाग यिनीहरू हुन्। यो चाहिँ घरभित्रै पाइने, घर वरिपरि नै हामीले पाइने गेडागुडी दालहरू यिनीहरूबाटै हामीले प्रोटिनको मात्रा चाहिँ भरपुर पाउन सकिन्छ। यस्तो प्रोटिनयुक्त खानेकुराहरू खाने, शरीरमा पानीको कमी हुन नदिने। यो पानी कम भयो भने यो खकार एकदमै लेस्याइलो हुन्छ कि, त्यसले गर्दाखेरि खकार सजिलोसँग निस्केन भने छातीमा इन्फेक्सनको डर पनि रहन्छ। यी कुराहरूमा चाहिँ ख्याल गर्ने र बाहिर निस्किँदाखेरि यो कोरोनाबाट बच्नको लागि जे जति हामीले सावधानीको कुराहरू गर्छौँ, त्यो मास्क लगाउने, आफ्नो दूरी कायम गर्ने, आफ्नो सरसफाइमा ध्यान दिने, यी चिजहरू चाहिँ आफूले जहिले पनि मेन्टेन गरिराख्नु पऱ्यो। र केही समस्या पऱ्यो भने चाहिँ अनि नजिकै स्वास्थ्य चौकी या डक्टरलाई चाहिँ फोनबाट हुन्छ कि या चाहिँ हस्पिटलमै गएर हुन्छ कि उहाँहरूलाई गएर देखाउनु पऱ्यो। छातीको रोग लागेर निको भइसकेका बिरामीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो कोरोना सङ्क्रमणबाट बच्नु कतिको आवश्यक छ, के भन्न चाहनुहुन्छ? एकदमै आवश्यक छ। यो चाहिँ आफ्नो लागि पनि र सँगसँगै अरूको लागि पनि। र यो कोरोनाको यो महामारीको बेलामा चाहिँ यो एकदमै बेसिक सिद्धान्त के भने आफू पनि जोगिनु पऱ्यो, अरूबाट आफूलाई इन्फेक्सन सर्ला भनेर पनि ख्याल गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ म पनि सङ्क्रमित हुन सक्छु है, किनकि मैले PCR नगरेसम्म म चाहिँ सङ्क्रमित छु कि छैन भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यही भएर बाहिर कतै जाँदाखेरि चाहिँ म पनि सङ्क्रमित हुन सक्छु र मैले पनि अरूलाई सार्न सक्छु भन्ने खालको बेसिक यो सिद्धान्तलाई ख्याल गर्नुभयो भने चाहिँ एकदम यो महामारीबाट जोगिन, महामारीलाई रोक्न चाहिँ उहाँहरूको दायित्व चाहिँ निर्वाह गरेको ठहरिनेछ भन्ने छ। त्यो जति पनि हामीले कुराहरू गर्छौँ, यो आफूले पनि मास्क लगाउने, अरूलाई पनि लगाउन प्रेरित गर्ने, मास्क लगाउँदा पनि त्यो भाल नभएको मास्कहरू लगाउने, सामाजिक दूरी कायम गर्ने, यो सबै आफूलाई जोगाउनलाई पनि हो र सँगसँगै आफू यदि सङ्क्रमित रहेछु भने अनि अरूलाई नसरोस् भन्नको लागि पनि हो। त्यही भएर यो बेलामा चाहिँ हामीहरू सबै यो एक्चुअली सङ्क्रमण भएर निको भइसकेकाहरूले चाहिँ उहाँको फोक्सो त्यसै पनि कमजोर भइसकेको हुन्छ, उहाँहरूले झनै ख्याल गर्नु पऱ्यो। यो अघि भनेको कुराहरू जस्तै खानपिनका कुराहरू आउँछ, एक्सर्साइजको कुराहरू आउँछ, अनि त्यो बाहेक अरूलाई अब त उहाँहरूले झन् अरूलाई शिक्षा पनि दिन सक्नुहुन्छ। कोही सङ्क्रमित भइसक्नु भएको छ, रिकभर हुनुभएको छ भने
ल यस्तो यस्तो चिजहरू गर्नुपर्ने रहेछ है भनेर अरूलाई सल्लाह पनि दिन सक्नुहुन्छ। अहिले फेरि धेरैलाई त्यो डरले गर्दा त्रासले गर्दा पनि अलिकति मनोवैज्ञानिक समस्याहरू पनि आएको छ। उहाँहरूले चाहिँ आफ्नो परिवारमा छरछिमेकमा गएर यो चाहिँ यस्तो खालको समस्या रहेछ है, यो चाहिँ यसबाट चाहिँ हामी धेरै डराउनु पर्ने रहेछ भनेर उहाँहरूले शिक्षा पनि दिन सक्नुहुन्छ र सँगसँगै आफू जोगिने र अरूलाई पनि जोगाउने गर्नुपर्छ जस्तो लाग्छ। नमस्कार, म सङ्गीतकार सुरेश अधिकारी। अहिले यो जुन महामारीको अवस्थामा अहिले हामी छौँ, यो महामारीमा हामीले अरूको होहल्लामा लागेर विभिन्न असावधानीहरू अपनाउने, भिडभाडमा जाने हामीले नगरौँ र हामी आज बाँचे मात्रै हामी यो देश बनाउन सक्छौँ, हाम्रा बिग्रेका व्यवहार फेरि बनाउन सक्छौँ। हामी सानो कामको महत्त्वको लागि आफ्नो अमूल्य जीवनलाई बर्बाद गरिरहेका हुन्छौँ। हामी आफै मात्रै होइन, आफ्नो परिवारलाई सङ्क्रमित बनाउँछौँ हामीले। त्यसकारण हामीले अपनाउने सावधानी हाम्रो जीवनको लागि हो, हाम्रो शाखा सन्तानको, हाम्रो बालबच्चाको भविष्यको लागि हो। त्यसकारण म भन्छु तपाईहरू घरमै बस्नुस्, अत्यन्त जरुरी काम बाहेक कहीँ पनि बाहिर नजानुस् र परिवारका अरू सदस्यलाई पनि, विशेष गरेर केटाकेटीहरूलाई बाहिर धेरै नपठाउनुहोस्, भिडभाडमा नपठाउनुहोस् र वृद्धहरूको विशेष ख्याल राख्नुहोस्। बाहिर जानै पर्छ भने पनि सबै सम्बन्धित निकायहरूले, स्वास्थ्य निकायहरूले, सरकारले भनेका मापदण्ड अनुरूप मास्क लगाउनुहोस्, सेनिटाइजरको युज गर्नुहोस्, भिडभाडमा नजानुहोस्, भौतिक दूरीलाई 2 मिटर भनेर जुन तोकिएको छ त्यसलाई कायम राख्नुहोस्। त्यसो भयो भने तपाईँ हामी सधैँ सुरक्षित हुनेछौँ र घरमा पनि यी सावधानीहरूलाई अपनाउनु म अनुरोध गर्न चाहन्छु र तपाईहरू रहे हामी छौँ र हामी सबै रहे, यो हाम्रो देश छ, हाम्रो भविष्य। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अब हामी स्वस्थ जीवन कार्यक्रमको अन्त्यमा छौँ। कोरोना सङ्क्रमणको रेड जोनमा रहेका 12 जिल्लामा सङ्क्रमण नियन्त्रणको लागि सरकारको तयारी सम्बन्धी सामग्री आज हामीले प्रस्तुत गर्यौँ। त्यसका साथै कोरोनाका कारण मानसिक स्वास्थ्यमा देखिएको समस्या र सम्भावित मानसिक असर रोक्ने उपायहरूबारे समेटिएको सामग्री र कोरोना भाइरसले श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने हुँदा यस सम्बन्धी बिरामीले अपनाउनु पर्ने उपायहरूबारे समेटिएको सामग्री पनि प्रस्तुत गर्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रभाव गरेको स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान खोज्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।